सम्माननीय सभामुख महोदय सर्वप्रथम ती महान ज्ञात ग्यात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु माननीय चन्द्र भण्डारीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु कास्की क्षेत्र नम्बर एक लगायत देशैभरिका मतदाता जीवहरू र हाम्रो दलित समुदायप्रति हार्दिक नमन टक्राउन चाहन्छु र आज यस गरिमामय सदनमा हाम्रो पार्टी सभापति रवि लामी छानेज्यूलाई पनि सम्झन चाहन्छु आज यस गरीमा म सदनमा मेरो पहिलो सम्बोधन गर्न पाउँदा यो सम्बोधन स्वदेश तथा विदेशमा रहनुहुने सारा नेपाली जन्म समर्पण गर्न चाहन्छु भनिन्छ राजनीतिले समाजलाई डोर्याउँछ समाजले राजनीतिलाई स्थान दिन्छ तर समाजलाई डोर्याउन नसक्ने राजनीति र राजनीतिलाई स्थान दिन नसक्ने समाज भएमा के होला त्यो राजनीति कस्तो होला सगरमाथाको देश बुद्ध जन्मिएको देश सीता जानकीको देश शान्तिको देश वीर गोर्खालीको देश भनेर संसारमा चिनिएको हाम्रो देश नेपाल भ्रष्टाचार मुक्त देश भनेर दिन कहिले आउला सभामुख महोदय सभामुख महोदय विशेष गरेर आज यस गरिमामय सदनमा दुईवटा विषयलाई जोड्न चाहन्छु जसले जनताको अति आवश्यक मर्मको प्रश्न गरिरहेको छ पहिलो विषय यातायात यात पेसामा आबद्ध व्यवसायीको छ ट्रक व्यवसाय ट्याक्सी व्यवसाय बस व्यवसाय र टिप्पर व्यवसायको आफ्नै कथा व्यथा छन् र म आज ट्रक धुवानी व्यवसायलाई जोडेर बोल्न चाहन्छु देशको घाँस बास कपास भौतिक विकास र अर्थतन्त्रमा ठुलो टेवा पुर्याइरहेको विषय पेसा व्यवसाय यातायात र धुवानी व्यवसायको पक्षमा यो सम्मानित सदनमा चर्चा चलेको पत्तो कहिल्यै पाएनन् यी व्यवसायले जसले देशको श्रमिकदेखि लगानीकर्ता तथा अन्य अधिकांश पेसा व्यवसाय अप्नाएका जनताहरूसँग पनि सिधा सम्पर्क गर्दछ धुवानी गरेर जसले कोरोना कहरमा पनि ज्यानको वास्ता नगरी राज्य र जनतालाई प्रत्यक्ष सहयोग गरेका थिए सलाम छ ती चालक र सहचालक भाइ अनि दाइहरूलाई निन्द्र घाम पानी हिउँद वर्षा नभनी पूर्ज पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म धुवानी गर्छन् यो गरिरहँदा राज्यले न सम्मा, कुनै सम्मान दिएको छ न त प्रोत्साहन नै पछिल्लो समय नेपाल भित्रिने भारतीय गाडीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ भारतीय गाडीले उतैबाट सामान लोड गरेर ल्याउने र नेपालको जुनसुकै स्थानमा निर्वाध रूपमा धुवानी गरेको हुँदा नेपालमा रहेका सत्तरी हजार धुवानी गाडीहरूमध्ये चालिस प्रतिशत त्यसै थन्किएर बस्नु परेको छ घर घडेरी बेचेर यस पेसालाई अँगालेर बस्नुभएका व्यवसायहरूले राज्यले कहिले राहतको सास दिने दिन आउला भनी कुरिरहेका छन् प्रश्न यहाँनिर रहेछ सभामुख महोदय भारतीय गाडीलाई बहत्तर घन्टे पुर्जी जारी गर्दा नेपाली व्यवसायहरू मर्कामा परेका छन् त्यसकारण भारतीय गाडी भन्सार नाकामा अनलोड हुने व्यवस्था मिलाउन सरकारले तत्काल कुटनैतिक पहल गरेर स्वदेशका व्यवसायहरूको व्यवसाय संरक्षण गर्न र सम्बोधन गर्न पनि म मा सभामुख महोदय मार्फत सरकारको ध्यानकर्षण गराउन चाहन्छु यस्तै एक वर्षको अवधिमा बिरगन्ज नाकाबाट मात्रै तिरानब्बे हजार भारतीय सवारी साधन भित्रिएको तथ्याङ्क बिरगन्ज कार्यालयमा छ देशभरमा हेर्ने हो भने यो सङ्ख्या दुई लाख बढी हुने गरेको छ यसरी हेर्दा एउटा गाडीले साठी हजार मात्रै भाडा लिए पनि झन्डै चार अर्ब बिस करोड रुपियाँ भारतीय गाडीले भारत पुर्याइरहेका छन् भारतीय भारत गाडीलाई नेपालमा व्यावसायिक कार्य गर्न नियमन गरेमा मात्र स्वदेशी मुद्रा विदेशमा बाहिरिन रोकिन गई यसले भारतसँगको व्यापार घाटामा केही कमी हुन जान्छ यसलाई पनि सरकारले सम्बोधन गर्न जरुरी रहेकाले यसै संसद मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु नेपालमा दर्ता भएका सवारी साधनले धुवानीको भाडामा साढे दुई प्रतिशत कर लाग्ने गरेको छ तर भारतीय गाडी नेपालको कुनै पनि आन्तरिक राजस्व कार्यालयमा दर्ता नहुने हुँदा निर्वाध रूपमा सामग्री लिएर नेपाल बितिँदा यसबाट राजस्व चुहावट र रा बढी भार लिएर आउँदा नेपालका सडकलाई प्रत्यक्ष असर गरेको छ यसमा पनि सरकारको चाँडोभन्दा चाँडो ध्यान सरण होस् दोस्रो विषय विपद व्यवस्थापनको रहेको छ सभामुख महोदय अब बर्खायाम सुरु हुँदैछ प्राकृतिक विपत्ति आउनुभन्दा अगाडि नेपाल सरकारको माताहतमा रहेका विपद व्यवस्थापन अन्तर्गतका संयन्त्रहरू तयारी अवस्थामा रहनु पर्दछ प्राकृतिक विपत्ति व्यवस्थापन अन्तर्गतका लोकप्रियताको लागि मात्र चढेर जनताको आँसु पुस्न जाने काम बन्द गरियो सभामुख महोदय माँ म आज एउटा घटना जोड्न चाहन्छु गत माघे गते पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको एटी एयरलाइन्सको एटिआर बहत्तर सिएटे जहाज दुर्घटना हुँदा बहत्तरजनाले अकालमै जान गुमाएको धेरै भएको छैन उक्त दिनमा दुर्घटना स्थलमा भइरहँदा नेपाल सरकारको स्वास्थ्य विपद व्यवस्थापन संयन्त्रसँग लास उठाउनको लागि प्लास्टिकको झोला पनि उपलब्ध नभएको देख्दा मनमनै आफूलाई प्रतिनिधि सभाको सदस्य हुँ भनिरहँदा हिना त बहुत महसुस गरे लासलाई नजिकै बनिरहेको घरको ओरपोर छरिएर रहेको सिमेन्टीको बोरा सङ्कलन गरेर लास सङ्कलन गरिएको थियो सभामुख महोदय यस्तो स्थिति कहिलेसम्म सरकारको अर्थ मन्त्रालयबाट वर्षनी बजेट विनियोजन भएकै छ यो विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सभाको महोदय धन्यवाद नेपालको जय होस् नेपाल आमाको जय होस् माननीय सदस्य श्री बिना लामा समय छ मिनट सम्माननीय सभामुख महोदय आज यस गरिमामय सदनमा मेरो प्रथम सम्बोधन हो यसार्थ हाम्रो देशको निम्ति आफ्नो ज्यानको आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु साथै रुबी भ्याली गाउँपालिकामा डोजरले बाटो खन्ने क्रममा दुईजना अपरेटर सह अपरेटर र त्यहाँको युवा भाइ जोजो तामाङ र अनिस तामाङको मृत्युप्रति एकदमै शोक व्यक्त गर्दै उहाँहरूको आत्मा शान्तिको कामना गर्न चाहन्छु साथै म र मेरो पार्टीलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण मतदाताहरूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु सभामुख महोदय व्यवस्था त फेरियो तर हामीले जनताको अवस्था फेर्न सकेको छैन अहिले म नेपालको राजधानीसँग जोडिएको हाम्रो धादिङ जिल्लाबाट प्रतिनिधित्व गर्दै गर्दा धादिङ जिल्ला यस्तो जिल्ला हो जुन जिल्लामा सबैभन्दा बढी गाउँपालिका रहेको छ एघारवटा गाउँपालिका रहेको छ भने जम्मा दुईवटा नगरपालिका तर हाम्रो व्यवस्था के छ भन्दाखेरि प्रत्येक गाउँपालिकामा कालोपत्र सडक हुनुपर्ने तर जुन म रुबी भ्याली गाउँपालिका उत्तरी तिब्बतसँग जोडिएको जुन गणेश हिमालको फेदमा रहेको गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि जुन बेला म जन्मेको पनि थिएन दुई हजार पैँतालिस छयालिस सालदेखि नै करोडौँको र, र रकम विनियोजन हुन्थ्यो त्यो सडक भनेको धादिङ साङ्गोस तिप्लिङ सडक खण्ड पछि नामाकरण गरियो दामन पाखरिन सडक तर अहिले पनि फोर विल चलाउँदाखेरि पनि माथि उक्लिन सक्ने अवस्था छैन सभामुख महोदय हिउँ आउँछ रुबी भ्याली पूर्ण हिउँले ढाक्छ त्यसको त्यहाँको जनजीवन निकै नै कष्टकर हुन्छ त्यसै गरेर अहिले बर्खा हुने बित्तिकै त्यहाँको जनता हिम पहिरो साथसाथै पहिरोले गर्दा उनीहरू बस्ती नै सर्नुपर्ने अवस्थाहरू रहेको छ सभामुख महोदय तर आजसम्म कुनै पनि राज्यको निकायबाट त्यहाँको जनताको लागि केही पनि पहल नभएको मैले महसुस गरेकी छु जब म दुई हजार चौहत्तर सालमा जननिर्वाचित भएर त्यहाँको गाउँपालिकाको उपाध्यक्ष भएर काम गर्ने क्रममा राज्यबाट विनियोजन हुने रकम सबैभन्दा कम रकम भनेको हाम्रो गाउँपालिकामा आउँथ्यो त्यसै उत्तरी क्षेत्रको रुबी भ्याली गङ्ग जमुना खनियावास र त्यसै गरी नेत्रवती र त्रिपुरा सुन्दरी किन कम आउँथ्यो भन्दाखेरि त्यहाँको जनसङ्ख्याको आधारमा हाम्रो विनियोजन गर्ने प्रविधिले गर्दा व्यवस्थाले गर्दा म आज सभामुख मार्फत जुन विनियोजन रकमको विनियोजन हाम्रो विधेयकहरू पारित गर्छौँ त्यसमा जनसङ्ख्याको आधारमा होइन भौ भौगोलिक विकर्ता र त्यहाँको आवश्यकताको आधारमा विनियोजन होस् भन्न चाहन्छु सडक नभएकै कारणले गर्दा अहिले जनता त्यहाँ महँगीको चपेडामा परिरहेका छन् तपाईँ हामीले यहाँ ग्यास सिलिन्डर कतिमा भर्छौँ अठार सय पचासदेखि अठार सय पचहत्तर त्यहाँको जनताले एउटा ग्यास सिलिन्डर पाँच हजार छ हजारमा भर्न बाध्य भइरहेका छन् सभामुख महोदय त्यसमा एकबाट हामी सिमेन्ट यहाँ नौ सय हजारसम्म उपलब्ध हुन सकिन्छ भने त्यहाँको जनताले तिन हजार पैँतिस सयसम्म प्रति सिमेन्ट बोराको तीर्ण बाध्य छन् त्यो किन भन्दाखेरि सडकको अवस्था नाजुक भएको कारणले गर्दा हो कालो पत्रीको अवधारणा त ल्यायो तर त्यो गाउँपालिकाको कैयौँ वडहरू छन् अहिले सडकको ट्र्याक पनि खोलेको छैन सभामुख महोदय सभामुख महोदय मार्फत म मा बौद्धिक पूर्वाधार मन्त्रालय र साथसाथै सडक विभागको विशेष ध्यान आकर्षण गराउन चाहन्छु त्यहाँको पाँचवटा छवटा गाउँपालिकाको अवस्था सुधार्नको लागि सर्वप्रथम किम्ताङ फेदीमा पुल बनाइयोस् भनेर पनि म ध्यानकर्षण गराउन चाहन्छु भने किम्ताङ फेदी लाभाङ फेदी र लिस्ने खोलामा जबसम्म पुल बन्दैन त्यहाँको जनताको अवस्था जस्ताको तस्तै रहन्छ र अहिले पनि उहाँहरू खच्चरबाट धुवानी गर्न बाध्य भइरहेको पनि जानकारी गराउन चाहन्छु सभामुख महोदय हामी भन्ने गर्छौँ स्वास्थ्यलाई शिक्षालाई राम्रो बनाउँछौँ तर त्यहाँको स्वास्थ्य स्थिति म हजुरहरूलाई जानकारी गराउन चाहन्छु चार पाँचवटा गाउँपालिकाभरिमा जुन हाम्रो अवधारणा रहेको छ पाँच सय दस सय र पन्ध्र सयको हस्पिटल बनाउने तर त्यहाँ हस्पिटलको अवधारणा त पढै जाओस् एउटा पारासिटामल खान नपाएर एक बाह्र सिटाम लिनको लागि दस खण्ड हिँडेर जाँदाखेरि पनि स्वास्थ्य चौकी पुग्न सकिने अवस्था छैन त्यसमा सम्बन्धित निकायले विनियोजन गर्ने रकममा विशेष गरी भौगोलिक विकर्तालाई ध्यान दियोस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु अहिले स्वास्थ्यको कुरा र शिक्षाको कुरा गर्नुपर्दाखेरि शिक्षकहरू दरबन्दी न्यून रहेका छन् र त्यो दरबन्दी न्यून रहँदा रहँदै पनि शिक्षकहरू अहिले राजनीतिक दलको सङ्गठनमा लागेर त्यहाँको बच्चाहरूको भविष्यतिर उनीहरूले खेलबाल खेलबार गरिरहेका छन् त्यसैले म के भन्न चाहन्छु भने अन्त्यमा जति पनि हामी स्वास्थ्यलाई शिक्षालाई राम्रो बनाउँछौँ भनेर लागिरहँदाखेरि विशेष गरी शिक्षा क्षेत्रमा लागेको कुनै पनि शिक्षक शिक्षिकाहरू राजनीतिक दलमा आबद्ध नहुनको लागि विशेष ऐन कानुन बन्नको लागि हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद